नमस्कार सम्पूर्ण देशवासी तथा हाम्रो अन्तर्राष्ट्रमा रहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु जो आफ्नो कामले आफ्नो तौर तरिकाले विदेशमा रहनु भएको छ चाडबाड आउँदा अवश्य खिन्नता बोध हुनु स्वाभाविकै कुरा हो अनि हाम्रो यो जिल्लावासी बागलुङमा जो रहनु भएको छ आमा दिदीबहिनीहरु आदरणीय आम नागरिक सर्वसाधारणहरु उहाँहरूलाई समेत म जिल्ला ट्राफिक कार्यालयको इन्चार्ज राजकुमार केसी र जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङको सहपरिवारको तर्फदेखि आउँदै गरेको चाड विजयादशमी शुभ दीपावली र छठ पर्वको समेत यहाँहरूको घर आँगनमा आइरहेको चाडमा जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ जो घरमा आउन पाउनु भएको छैन परिवारदेखि टाढा हुनुहुन्छ उहाँहरूलाई समेत सुख समृद्धि को शुभकामना व्यक्त गर्न चाहन्छु र यसो भन्दै गर्दा हाम्रो सानो लापरवाहीको कुरा मैले गर्नै पर्ने हुन्छ चाडबाडको अवस्था भए पनि हामीले दत्तचित्त भएर लागि परिराखेको जुन काम कारबाहीहरू छ दुर्घटना न्यूनीकरणमा हामीसँग चाहिँ हाम्रो काम कारबाहीसँग तितो सत्य जोडिएको छ दुर्घटना नचाहेर हुने चिज जसले धनजनको क्षति गराउँछ त्यसलाई दुर्घटना भनिन्छ विशेष गरी यो चाडबाडका बेलामा बढी हुने गरेको अत्यधिक मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने गरेको पाइएको अनि अत्यधिक मादक पदार्थ सेवन गर्दा गर्दै गर्दा ओभर स्पिड चलाउँदै गरेको जथाभावी ओभरटेक गर्ने ओभरलोड बोक्ने जस्तो मोटरसाइकलको हकमा चाहिँ एउटा हात छोडेर चढाउने झिकझ्याक चढाउने चार पाँचजना छ सातजना बोक्ने हेलमेट नलाउने जुन चाहिँ त्यो उत्तेजना नकारात्मक उत्तेजना मादक पदार्थले बनाउँछ त्यस्तो खालको चाहिँ क्रियाकलाप नगरिदिनु हुन यहाँहरू सबैलाई नमन गर्दै हृदयदेखि चाहिँ अनुरोध गर्न चाहन्छु यो ठिक होइन हामीले भोगेका छौँ हजुरहरूले सुन्नु मात्रै भएको छ देख्नु मात्रै भएको छ त्यसले राम्रो उसमा लाँदै लाँदैन त्यसले त दुर्घटना गराउँछै गराउँछ किनभने मादक पदार्थ सेवन गर्नु भनेको हाम्रो नकारात्मक उत्तेजना पैदा गराउनु हो त्यसले दृष्टिभ्रम गराउँछ त्यसले दिमागी विचलन गराउँछ दृष्टिभ्रम गराउँदा दिमागमा विचलन हुँदा र अस्वाभाविक हाम्रो शरीरमा परिवर्तन हुँदाखेरि पक्कै पनि हामी चाहिँ स्टेरिङमा बस्दा या ह्यान्डल मोटरसाइकल स्कुटीको ह्यान्डलसम्म त ठाउँमा पुग्दैनौँ त्यो भएको हुनाले मादक पदार्थ सेवन गरेर कति पनि सकभर गर्दै नगर्नु होला यो परिवारमा पनि चाहिँ राम्रो होइन सकभर गर्नुहुन्छ भने पनि घरमै बसेर गर्ने अझ अथवा एकअर्काको घरमा जानु छ भने पनि चाहिँ मादक पदार्थ सेवन नगरेको चाहिँ चालकको प्रयोग गरेर जानु होला मादक पदार्थ सेवन गरेर चाहिँ भुलेरै पनि सवारी साधन नचलाउनु होला भन्दै यहाँहरू सबैको चाहिँ आउँदै गरेको चाड शुभ होस् राम्रो होस् र यहाँहरूको चाहिँ खुसियाली नखोसियोस् त्यति भन्दै यहाँहरूको शुभकामना सन्देश चाहिँ उगर्त जिल्ला ट्राफिक प्रहरी कार्यालयको सपरिवार र म इन्चार्ज राजकुमार केसी धन्यवाद